तपाईको सासुको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज खास खास न्यूजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चिमजुङ। सुरु गरौं मुख्य हेडलाइन्सबाट। भोलि र पर्सि फागु पर्व मनाइदै होलीका लागि प्रहरीको सुरक्षा व्यवस्था मजबुत। काठमाडौँमा 90 ठाउँमा चेकिङ ड्रोनबाट निगरानी हुने। पोखरा महानगरको बहुरूपिचाल मान्दैन अदालतको आदेश। फेवातालको पाखो कटान गरिरहँदा महानगरपालिका मुख दर्शक। नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटक ल्याउनु पर्नेमा ड्यारेल वेटको जोड। इन्ट्रपेड स्थापना नेपालकै कारण सम्भव भएको पनि स्मरण। विश्वव्यापी बढ्दो तापक्रमले खाद्य वस्तुको मूल्य र समग्र मुद्रास्फीति बढ्ने। असर अलग अलग भए पनि विशेष गरी विकासोन्मुख देशमा यसको महसुस हुने। र एनबीए भलिबल च्याम्पियनसिप पुरुषतर्फको उपाधि टिपटप। हेल्प नेपाललाई महिलातर्फ पुलिसलाई हराउँदै बुटवलको एभरेस्ट क्लब च्याम्पियन। फागु पूर्णिमा अर्थात् रङहरूको पर्व होली आउन एक दिन मात्र बाँकी छ। यस वर्ष आइतबार र सोमबार फागु परेको छ। पहिलो दिन पहाडी जिल्ला र दोस्रो दिन तराईका जिल्लामा होली पर्व मनाइँदै आइएको छ। होली नजिकैसँगै काठमाडौँ ललितपुरका बजारमा होलीका सामान किन्नेको भिड छ। होली विशेष ह्याप्पी होली लेखिएको कपडा, रङ, अबिर तथा थरी थरीका कपडाहरूले यतिखेर उपत्यकाको बजार रङ्गिएका छ। काठमाडौँ होलीको समयमा टी सर्ट, रङ, पिचकारी लगायतका सामग्रीको माग वात्तै बढ्ने गर्दछ। त्यसो हुँदा बजारमा मानिसहरूको बाक्लो चहलपहल हुने गर्छ। तर यस वर्ष होली नजिकै पनि बजारमा होलीका सामान किन्न त्यति धेरै मानिसहरू नआएको व्यवसायीहरू बताउँछन्। टी सर्ट र रङ लगायत बजारमा अन्य लुगाका लागि हुनुपर्ने भिड यस वर्ष कम भएको व्यापारीको गुनासो छ। यो त होलीमा व्यापार छैन बहिनी, पहिला त ठिकै हुन्थ्यो होइन, तर यो सालमा छैन एकदम। खै के भयो कि धेरै पसल भएर नभयो, कि मर्का परेर नभयो, कि मान्छेहरू महँगो भएर नलियो, होइन त्यतिकै हो, छैन बहिनी। होलीको चरपर भए पनि व्यापार खासै छैन, छैन परपर भन्दा धेरै नै कम छ, गाह्रै छ व्यापार गरेर खानलाई त। कपडा पसलदेखि मोबाइल मर्मत सेन्टरहरूमा समेत होलीका टी सर्ट बिक्रीमा राखिएको देखिन्छ। अधिकांश पसलहरूमा होलीका टी सर्ट, कुर्ताहरू झुन्ड्याइएका छन्। सडकमा कलरहरू बिक्रीमा राखिएका छन्। पछिल्लो समय युवा पुस्ताको समूहले होली खेल्दा होलीको शुभकामना लेखेका कपडाहरू लगाउने गरेका छन्, जसले गर्दा होलीका कपडाहरूको व्यापार राम्रो हुने आश भए तापनि यस वर्ष भने व्यापार भने जस्तो नभएको ललितपुर लगनखेलका व्यापारीहरू बताउँछन्। आफ्नो भावको पैसा शुद्ध पनि सहकारीले लगाएर डुबाइदिएछ। अर्को माथि यहाँ देशको अर्थतन्त्र नै खत्तम छ, राजनीतिक कारणले पनि भयो। हुनेसँग तन्नै भयो, नहुनेसँग हुँदै भएन, होइन। गरिब माथि गरिब हुँदै तल तल स्टोरमा झर्दै गयो, माथि चाहिँ माथि हाइफाईको मान्छेलाई उनीहरू केही फरक पर्दैन। हामी भनौँ मिन्ने मिनिमम वर्ग भनौँ न, उनीहरूलाई चाहिँ धेरै गाह्रो भइरहेछ कि अहिले। बिजनेस पनि छैन, अब खर्च बढी छ, इन्कम केही छैन। भावहरूकोमा अब सेयर बजारमै ल्याउँ, व्यापारमै ल्याउँ या कुनैमा ल्याउँ, सबै माइनस माइनस हुँदै गइरहेछ, होइन। हामी हरेक वर्ष राम्रो राम्रो बेचिरहेछौँ, यसमा क्वालिटी पनि राम्रो राम्रो, सस्तोदेखि महँगोसम्म हरेक आइटम हुन्छ। जस व्यापार ठिक छ, देशभर पश्चिमी वायुको कारणले केही दिनदेखि लगातार पानी परिरहेको छ। चैत्रको पहिलो साता बितिसक्दा पनि उपत्यकामा बदलिँदो मौसमकै कारणले गर्मीको महसुस हुन सकेको छैन। बजारमा होलीको सपिङका लागि मानिसहरूको चहलपहल बढ्दा पनि व्यापार हुन नसक्नु मौसमकै कारणले हुन सक्ने व्यापारीहरूले बताएका छन्। यद्यपि चाडपर्व मध्यनजर गरेर बजारमा आउने कतिपय सरसामान, टी सर्ट, रङ, पिचकारी लगायत सामान पनि बाहिरैबाट निर्यात गर्नुपर्ने
अवस्था छ। अर्थ न्यूज एसडी का लागि क्यामेरामा अनुप विज्ञका साथ अनुश्री काठमाडौँ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले फागु पर्व होलीलाई सुरक्षित मर्यादित बनाउन उपत्यकाका तीनै जिल्लामा कडाई गर्ने भएको छ। उपत्यकाका सड़कहरूमा अधिकतम ट्राफिक प्रहरी खटाएर उश्रृङ्खल गतिविधिमा कडाई गर्ने तयारी भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले फागु पर्व होलीलाई सुरक्षित मर्यादित बनाउन उपत्यकाका तीनै जिल्लामा कडाई गर्ने भएको छ। उपत्यकाका सड़कहरूमा अधिकतम ट्राफिक प्रहरी खटाएर उच्छृङ्खल गतिविधिमा कडाई गरिने तयारी भएको छ। होली पर्व मनाउने क्रममा हुने दुर्घटना न्यूनीकरणका लागि यस वर्ष काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाकाहरू र अन्य 90 स्थानमा बिहान 7 बजेदेखि नै चेक जाँचको व्यवस्था मिलाइएको छ। यसका साथै 30 मोबाइल भ्यान परिचालन गरी आवश्यकता बमोजिम मोबाइल गस्ती तथा चेक प्वाइन्ट समेत राखिने तयारी गरिएको छ। सुरक्षा योजना अनुसार मुख्य सड़क चोक गल्लीमा समेत प्रहरीको बाक्लो परिचालन गरिनेछ। हो हल्ला गरी सवारी चलाउने, मोडिफाई गरी ठूलो आवाज निकाल्ने, 3 चढ्ने, हेलमेट नलगाउने, तीव्र गति र झिकझ्याक गरी मोटरसाइकल कुदाउनेमाथि निगरानी गरिने ट्राफिक प्रहरीले जनाएको छ। विशेष गरी मादक पदार्थ र लागु पदार्थ सेवन गरी सवारी चलाउने चालकहरूलाई कडाईका साथ चेक जाँचको व्यवस्था मिलाइएको र अनुमति विपरीत रंग दल्ने, लोला हान्ने, अन्यावश्यक हो हल्ला गर्ने, झै झगडा गर्ने लगायतका उश्रृङ्खल गतिविधि गर्नेहरूलाई समेत कार्यवाहीको दायरामा ल्याउन संयुक्त चेक प्वाइन्ट राखिनेछ। अपराधी घटनाहरूलाई मध्यनजर गरेर यसलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ, कसरी सुरक्षित बनाउन सक्छौँ भनेर एउटा आम जनसमुदायमा हामीले अपिल राखेका छौँ। जस्तो जथाभावी लोला हान्ने र विभिन्न समुदाय धर्म संस्कृति भएको र विभिन्न आसोस बारेकाहरू जो होली खेल्नलाई परहेज बन्देज हुन्छ त्यस्तो व्यक्तिहरूलाई जबरजस्ती रङ दल दिने र अरू खालको चाहिँ हिंसाहरू पनि हुनसक्छ यस्तो बेलामा, ती सबै कुरालाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ आम रूपमा अपिल पनि गरेको छौँ। भोलि र पर्सिको होली पर्वमा समेत पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार विशेष गरी मध्य र पूर्वी क्षेत्रका केही ठाउँमा पर्सि सोमबारसम्म पानी पर्ने सम्भावना छ। भोलि र पर्सिको होली पर्वमा समेत पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार विशेष गरी मध्य र पूर्वी क्षेत्रका केही ठाउँमा पर्सि सोमबारसम्म पानी पर्ने सम्भावना छ। केही बेर मौसम खुले पनि पर्सिसम्म बदली र वर्षाको सम्भावना रहेको छ। भोलि आइतबार पहाड़ी भेगमा र पर्सि सोमबार तराई भेगमा होली अर्थात फागु पूर्णिमा मनाइँदैछ। होलीमा रङ्ग र अबिरसँगै पानी समेत खेलेर रमाइलो गर्ने चलन छ। तर वर्षासँगै चिसो बढेकाले यसपालिको होलीमा पानी खेलेर रमाइलो गर्नेहरूलाई असर पर्ने भएको छ। काठमाडौँ सहित कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा रातिदेखि नै झरी परेको छ। आज दिउँसो पनि कोशी, मधेस, बागमती र गण्डकी क्षेत्रका केही ठाउँमा बदली र वर्षा हुने मौसमविद झाले जानकारी दिएका छन्। मध्य र पूर्वी भेगमा गएको बुधबारदेखि वर्षा र बदली भइरहेको छ। पश्चिमी न्यूनचापीय प्रणाली तथा भारतको बिहार आसपास रहेको न्यूनचापीय प्रणालीको प्रभावले बदली र वर्षा भएको मौसमविदहरूले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अनावश्यक व्यवहार नपर्ने गरी होली मनाउन आग्रह गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित होली विशेष कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले होली मनाउँदा स्वास्थ्यमा ध्यान दिएर खेल्नुपर्ने बताए। उनले होलीले सभ्य, शान्तिपूर्ण, एकताबद्ध समाज निर्माण गर्न, राष्ट्र एकताबद्ध बनाउने कुरामा योगदान गर्न प्रेरणा मिल्ने विश्वास व्यक्त गरे। चुनावमा धेरै अबिर लगाउँदा बिरामी पर्ने गरेको बताउँदै आफूले पछिल्ला केही निर्वाचनमा जितेपछि अबिर नलगाई विजयी मनाउने गरेको अध्यक्ष ओलीको भनाई थियो। उत्सव मनायो, अबिरले छोप्यो, 7 खोक्ता पनि अबिर आउँछ, सास फेर्दा पनि त्यस्तै हुन्छ, स्याक्क गरो अबिर आउँछ, ख्वाक्क गरो अबिर आउँछ, अनि 103 ज्वरो आउँछ, त्यो हुने सधैँ। के कारण रहेछ भनेको अबिर, चुनाव जितेको खुसियालीमा साथीभाइले अबिर लगाइदिन्छन्, अबिर लगायो कि त बस बिरामी। त्यसो भएपछि मैले अबिर लगाउन अहिले 2-4 चुनाव भयो अबिर लगाउन छोडेको। अध्यक्ष ओलीले होलीमा पछिल्लो समय विकृति फैलिँदै गएको भन्दै विकृति नफैलिने गरी होली पर्व मनाउनु पर्नेमा जोड दिए। उनले इच्छा विपरीत होली नखेल्न आग्रह गर्दै होली पर्वहरू मध्येको पनि पुरानो पर्व भएको उल्लेख गरे।
उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यात्रुको चापलाई मध्यनजर गरेर आवश्यक परे रेलको संख्या बढाउने बताएका छन्। शनिबार जनकपुर जयनगर रेलवे अनुगमन एवं निरीक्षणका क्रममा मन्त्री महासेठले यात्रुको चाप बढी भएको कुरा आइरहेको भन्दै यात्रुहरूलाई मध्यनजर गरी रेल आवत जावत गर्न समय थप्न सकिने बताए। उनले भारत सरकारको माध्यमबाट निर्माणको जिम्मा लिएका कम्पनीहरूसँग पनि कुरा गरेको उल्लेख गर्दै अब छिटो र छरितो रूपमा सेवा अघि बढाउने प्रतिबद्धता जनाए। उनले रेल सेवासँग सम्बन्धित आन्तरिक कमी कमजोरीहरूको समाधान गर्ने भन्दै चालु आर्थिक मशान्तभित्र खानेपानी र शौचालयहरूको व्यवस्थाको प्रबन्ध गर्ने जिकिर गरे। हामीले निर्देशन दिइसकेका छौँ, सकभर यही आर्थिक मशान्तभित्र खानेपानी र शौचालयहरूको व्यवस्थाको प्रबन्ध हाम्रो रेलवे कम्पनीले रेल विभागले मिलाउन गइरहेको छ। मन्त्री महासेठले शनिबार जनकपुरदेखि जयनगरसम्म रेलमा यात्रा गरेरै अनुगमन एवं निरीक्षण गरेका थिए। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शंकर पोखरेलले मिशन 2084लाई सफल बनाउनका लागि नयाँ सत्ता समीकरण निर्माण गर्नुपरेको बताएका छन्। महासचिव पोखरेलले मिशन 84 एमाले मुलुकको भविष्य निर्माणका लागि लिएको संकल्प भएको उल्लेख गर्दै त्यसबाट विचलित नहुने अडान समेत राखे। शनिबार पोखरामा आयोजित पार्टीको कास्की जिल्ला अधिवेशनको उद्घाटन समारोहमा बोल्दै महासचिव पोखरेलले मिशन 84लाई बलियो बनाउँछ भन्ने मान्यता र विश्वासको जवाब मात्रै नयाँ सत्ता समीकरणको यात्रा सुरु गरिएको पनि स्पष्ट पारे। उनले यसअघिको सत्तारूढ गठबन्धनले पार्टीमाथि गरेको घेराबन्दी तोडेर नयाँ सहकार्य सुरु भएकाले त्यसले पार्टीको मिशन 84लाई सफल बनाउन आधार तयार पारेको तर्क समेत गरे। एमालेको अर्जुन दृष्टि मिशन 2084 भएकाले अन्य विषयमा जस्तो सुकै त्याग गरेर अघि बढ्न पनि तयार रहेको उनको भनाइ थियो। मुलुकलाई सही बाटोमा अघि बढाउने काममा एमाले लाग्ने भन्दै महासचिव पोखरेलले सोही अनुसारको गतिविधि अघि बढाउन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। जस्तो सुकै त्याग गर्नका लागि तयार छ। आजभोलि कतिपयले भन्ने गर्नुहुन्छ एमाले सरकारमा त गयो तर महत्त्वपूर्ण मन्त्रालय त लिएन नि। हामीलाई थाहा छ अहिलेको हङ पार्लियामेन्टभित्र हामीले चाहे जस्तो नीतिगत नेतृत्व सम्भव छैन। त्यस अवसरमा महासचिव पोखरेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालनमा ल्याउने काममा एमालेको प्रयास हुने पनि बताए। उनले एमाले सरकारमा नहुँदा सो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन आउन नसकेको जिकिर समेत गरे। राष्ट्रिय भूमि आयोग खारेज गर्ने सरकारको निर्णयप्रति विघटित आयोगका पदाधिकारीहरूले आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विघटित आयोगका अध्यक्ष केशव निरौलाले सरकारको सो निर्णयप्रति आपत्ति जनाउँदै निन्दा गरेका हुन्। उनले सुकुम्बासीहरूको समस्या समाधान हुन नदिने गरी सरकारले सो आयोग खारेज गरेको आरोप समेत लगाए। संविधान बमोजिम भनेको सो आयोगलाई पूरा कार्यकाल काम गर्न नदिई सरकारले सुकुम्बासीहरूको नाममा राजनीति गरिरहेको जिकिर पनि उनको थियो। निरौलाले सरकारको सो निर्णयले सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई धोका दिने काम गरेको दावी गरे। सुकुम्बासीहरूको राजनीति नेपालका तिनै राजनीतिक दलले गर्छन् जो सर्वहाराको नाममा सङ्गठित हुनुपर्छ भनेर कम्युनिस्ट पार्टी जसरी सङ्गठन गरिन्छ हुन त त्यही आधार होला। त्यसैलाई कहिलेसम्म भजाउने हो? फेरि भजाउनको लागि समस्या टुङ्गिहाल्यो भने त फेरि कहाँनिर त्यो नारा प्रयोग गर्ने ठाउँ पनि नभेटिएला भनेर पनि होला। त्यसैले आज फेरि धोका भएको छ सुकुम्बासीहरूलाई, आज धोका भएको छ अव्यवस्थित बसोबासीहरूलाई। फेरि यो समस्या अब टुङ्गिनेवाला छैन। त्यसैले यो कार्यको सरकारको यो कार्यको भूमि आयोग खारिजीको कार्यको यो नेपाली जनताको यो जुन समस्या समाधान नहुने भएका कारणले म यसको घोर विरोध र भत्सना गर्दछु। गत चैत्र 8 गते बसेको मन्त्री परिषद बैठकले तत्काल पुनर्गठन गर्ने गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले गठन गरेको सो आयोग खारेज गर्ने निर्णय गरेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले एमालेबाट 3 मन्त्रीलाई समेटेर पुनः मन्त्री परिषद पुनर्गठन गरेका छन्। शनिबार पुनर्गठन गरिएको मन्त्री परिषदमा मुख्यमन्त्री यादवले गृह संचार तथा कानून मन्त्रीको जिम्मेवारी राजकुमार लेखी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी शत्रुधन सिंह कोइरी, शिक्षा तथा संस्कृति मन्त्रीको जिम्मेवारी स्वतन्त्र निर्वाचित भएर एमालेमा प्रवेश गरेका सांसद प्रमोद जयसवाल
र स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी केशव रायलाई दिएका छन्। मुख्यमन्त्री यादव र सभामुख रामचन्द्र मण्डलको उपस्थितिमा मध्य प्रदेशका प्रदेश प्रमुख भण्डारीले तीनैजना नवनियुक्त मन्त्री र एक राज्य मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइन्। मुख्यमन्त्री यादवले श्रम तथा यातायात मन्त्रालय आफैसँग राखेका छन्। मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीमा यसअघि चैत 5 गते नेकपा एमालेका सरोज कुमार यादव नियुक्त भएका थिए। पोखरा महानगरपालिकाले पछिल्लो समय बहुरूपी चाल देखाएको पाइएको छ। स्थानीय सरकार ऐनभन्दा माथि रहेर काम गरेको तथ्यले बताएको छ। पोखरा पछिल्लो समय आफैमा विवादित बनेको छ। कहिले घरमा हरियो रङ लेपन गर्ने, कहिले बाँदर धपाउन जंगल फाड्नुपर्ने लगायतका अभिव्यक्तिले महानगरको आलोचना भएको छ। गत फाल्गुन 29 गते उच्च अदालत पोखराले पोखरा महानगरपालिकालाई विपक्षी बनाई आदेश दिँदा पनि उच्च अदालतको आदेश अपहेलना गरेको छ। पोखरा महानगरपालिकाले पछिल्लो समय बहुरूपी चाल देखाएको पाइएको छ। स्थानीय सरकार ऐनभन्दा माथि रहेर काम गरेको तथ्यले बताएको छ। पोखरा पछिल्लो समय आफैमा विवादित बनेको छ। कहिले घरमा हरियो रङ्ग लेपन गर्ने, कहिले बाँदर धपाउन जंगल फाड्नुपर्ने लगायतका अभिव्यक्तिले महानगरको आलोचना भएको छ। गत फागुन 29 गते उच्च अदालत पोखराले पोखरा महानगरपालिकालाई विपक्षी बनाई आदेश दिँदा पनि उच्च अदालतको आदेश अपहेलना गरेको छ। मुद्दा नम्बर 08W01020 न्यायाधीश मिलन कुमार राईको इजालसमा विपक्षीहरूको नाउँमा उच्च अदालत नियमावली 2073 नियम 42 बमोजिम अन्तरिम आदेश जारी गरिएको हो। केही व्यवसायीले निर्वाध रूपमा फेवातालको पाखो कटान गरिरहँदा महानगरपालिका मुखदर्शक छ। केही व्यवसायलाई उच्च अदालत पोखराले दिएको आदेश समेत महानगरपालिकाले मानेको छैन। शुक्रबार डाँडा काटिरहेको अवस्थामा स्थानीयले विरोध गरेको महानगरपालिकालाई खबर गर्दा समेत पोखरा महानगरपालिकाले बेवास्ता गरेको स्थानीयहरू बताउँछन्। तर व्यवसायी युवराज खतिवडाका अनुसार निजी सहमतिमा माटो पुर्दा पोखरा महानगरपालिकाले सवारी साधन नियन्त्रणमा लिएको छ। सोही आसपासमा माटो पुर्दा अन्य व्यवसायलाई केही नगरेको स्थानीयहरूले बताए। पोखरा महानगरपालिकाले फागुन 27 गते सरस्वती पहाड़ीको निजी सम्पत्ति माटो पुर्दा एक टिपर एक ट्र्याक्टर नियन्त्रणमा लिएको हो। जुन फागुन 29 गते उच्च अदालत पोखराले नियन्त्रणमा लिएको भए तत्काल निवेदकको जिम्मामा छाडिदिन र निवेदकको आफ्नो जग्गामा माटो भर्ने पुर्ने घेरावेरा पर्खार लगाउन अवरोध नगर्नु नगराउनु भनी विपक्षीहरूका नाउँमा उच्च अदालत नियमावली 2073 नियम 42 बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। फेवाताल पुर्ने भनेर तपाईँहरूले बदनामी गर्नुभएको छ, होइन मैले फेवाताल पुरेको, मैले व्यक्तिको आवासीय जमिन पोखरा महानगरपालिकाले स्थानीय सरकारले भूमिको वर्गीकरण गर्दाखेरि आवासीय भनेर भनिएको ठाउँमा मैले काम गरेको थिएँ र त्यसै अनुरूप समान उच्च अदालतले आदेश गरिसकेको छ, त्यही आदेश अनुरूप काम गर्न पाउनु पर्यो भन्ने माग राख्दाखेरि आज विभिन्न किसिमका। अर्कोतर्फ पोखरा महानगरपालिकाका प्रवक्ता मोती तिमले सिन्हाले कानूनले कसैलाई काखा र कसैलाई पाखा नगर्ने बताएको छ। गल्ती गर्नेलाई कडा रूपमा कारवाही गर्ने तिम्रो सिन्हाको भनाइ छ। कानुन सबैलाई समान हुन्छ, तर के भने सबै हामी प्रक्रियामा जानु पर्यो, सबै हामी कानुनी दायरामा रहनु पर्यो, होइन? यदि कसैले कानुनी दायरा नियमभित्र बसेर काम गरेको छ भने त्यसमा हाम्रो आपत्ति होइन, तर के भने कानुन मिचेर होइन स्वीकृति नै नलिकन कसैले काम गरेको छ भने त्यो अनाधिकृत होइन, त्यसमा महानगरपालिकाले कारवाही अगाडि बढाउँछ। जहाँसम्म उच्च अदालतको कुरा छ, उच्च अदालतको कुरामा हामीले सम्मानित अदालतको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले ताल संरक्षणका लागि सर्वोच्चले दिएको फैसला अक्षरांश कार्यान्वयन गर्ने बताएका र सर्वोच्चको फैसला अनुसार ताल संरक्षणमा कुनै बाधा अवरोध नरहेको जिकिर गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले राष्ट्रको प्रतिष्ठा वृद्धि र राष्ट्रिय एकता विकासको अभियानमा खेलकुदको महत्वपूर्ण योगदान रहेको बताएकी छन्। शनिबार दशरथ रङ्गशालामा राइट टू प्रोटिन नामक म्याराथन प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण समारोहमा बोल्दै मन्त्री शाहले स्वस्थ अनुशासित शिक्षित मर्यादित तथा सक्षम नागरिक राष्ट्र निर्माणका प्रमुख आधार भएको बताइन्। उनले विविधताको एकता कायम गर्दै सुशासन सामाजिक न्याय र आर्थिक वृद्धिको माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्नुपर्नेमा जोड दिइन्। राष्ट्रिय एकता विकासको अभियानमा खेलकुदको महत्वपूर्ण योगदान रहेको उल्लेख गर्दै मन्त्री शाहले प्रोटिन जन्य खाद्य पदार्थहरू जस्तै दूध माछा मासु अण्डा गेडागुडी आदिको हिस्सालाई उल्लेख्य वृद्धिको कुपोषणको समस्या निराकरणको प्रमुख आधार भएको जिकिर गरिन्। सन्तुलित आहारको उपलब्धता पहुँच र दिगोपन अत्यन्तै महत्वपूर्ण हुन्छ। प्रोटिनजन्य खाद्य पदार्थहरू जस्तै दुध माछा
मासु अंडा गेडागुडी आदि को हिस्सालाई उल्लेख्य वृद्धि गर्नु नै कुपोषण को समस्या निराकरण को प्रमुख आधार हो। मन्त्री शाहले सरकार जनताको सन्तुलित आहार प्राप्त गर्ने अधिकारप्रति संवेदनशील रहेको उल्लेख गरिन्। मन्त्रालयले प्रोटिनजन्य पदार्थहरू माछा मासु दूध तथा गेडागुडीको उत्पादन वितरण तथा उपलब्धताको सर्वसुलभ पहुँचप्रति विशेष सहजीकरण र सरकारका नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्दै आएको मन्त्री शाहको भनाइ थियो। विश्वविख्यात ट्राभल एजेन्सी इन्ट्रपेडका सह संस्थापक तथा अध्यक्ष ड्यारेल वेडले नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटक ल्याउन आवश्यक रहेको बताएका छन्। तीन दिने नेपाल भ्रमणका क्रममा काठमाडौँमा रहेका उनले नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटक ल्याउनुपर्ने आवश्यकता रहेको बताए। नेपालले धेरै पर्यटक भन्दा पनि गुणस्तरीय पर्यटक भित्र्याउन पहल गर्नुपर्ने भन्दै उनले काठमाडौँमा विश्वव्यापी पर्यटनका साथै नेपालको पर्यटन क्षेत्रको प्रवर्धन तथा समृद्धिका बारेमा पर्यटन व्यवसायसँग अन्तर्क्रिया गरे। कतिजना पर्यटक आए भन्दा पनि कस्ता पर्यटक आए भन्ने कुराले पर्यटन क्षेत्रमा बढी प्रभाव पार्ने उनको भनाइ छ। उनले नेपालले पर्यटकको संख्यामा भन्दा पनि गुणस्तरीय पर्यटक ल्याउन बढी जोड दिए पर्यटन क्षेत्रको विकास हुने बताए। In the next 5 years, we're going to be doing a lot of things, a lot of new things. We're going to be doing them here in Nepal. So we really want to talk to you because you're our partners now, and we want to look at the future and say, what things can we do together that would be really interesting, that will engage travelers in something that's new, interesting, inspiring, and educational? कार्यक्रममा वेडले इन्ट्रपेड स्थापना नेपालकै कारण सम्भव भएको पनि स्मरण गरे। अस्ट्रेलियाको मेलबर्नमा मुख्यालय रहेको इन्ट्रपेडले विश्वका 150 देशमा विभिन्न पर्यटकीय क्षेत्रको भ्रमण गराउँदै आएको छ। नेपाल लगायत 28 मुलुकमा इन्ट्रपेडले कार्यालय स्थापना गरेर भ्रमण गराउँदै आएको छ। इन्ट्रपेड विश्वको सबैभन्दा धेरै पर्यटकलाई भ्रमण गराउने ट्राभल एजेन्सी मध्ये एक हो। 2023 इन्ट्रपेडले 2,50,000 पर्यटकलाई विभिन्न देशको भ्रमण गराएको थियो, जसमध्ये 4,000 पर्यटक नेपाल आएका थिए। इन्ट्रपेडले 2024 5,000 पर्यटक नेपाल ल्याउने लक्ष्य लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी बढ्दो तापक्रम र गर्मीको लहरका कारण आउँदा दिनमा विश्वभर खाद्यान्नको मूल्य र समग्र मुद्रास्फीति थप बढ्ने विज्ञ र युरोपेली केन्द्रीय बैंकले गरेको नयाँ अध्ययन अनुसन्धानले देखाएको छ। कम्युनिकेशन्स अर्थ एन्ड इन्भाइरोमेन्ट जनरलमा प्रकाशित अध्ययन प्रतिवेदनमा असर अलग अलग भए पनि विशेष गरी विकासोन्मुख देशमा यसको महसुस हुने उल्लेख छ। विश्वव्यापी बढ्दो तापक्रम र गर्मीको लहरका कारण आउँदा दिनमा विश्वभर खाद्यान्नको मूल्य र समग्र मुद्रास्फीति थप बढ्ने विज्ञ र युरोपेली केन्द्रीय बैंकले गरेको नयाँ अध्ययन अनुसन्धानले देखाएको छ। कम्युनिकेशन्स अर्थ एण्ड इन्भाइरोमेन्टल जर्नलमा प्रकाशित अध्ययन प्रतिवेदनमा असर अलग अलग भए पनि विशेष गरी विकासोन्मुख देशमा यसको महसुस हुने उल्लेख छ। खडेरी, ठूलो वर्षा, बाढ़ी, लू जस्ता चरम मौसम गतिविधि तथा तापक्रम बढ़ने क्रमले खेती र खाद्यान्न उत्पादन सहित अर्थतन्त्रका प्रमुख क्षेत्रमा असर पारिरहेको छ। यो नयाँ अध्ययनका लागि पोट्सड्याम इन्स्टिच्युट फर क्लाइमेट इम्प्याक्ट रिसर्च पीआईके र युरोपेली केन्द्रीय बैंकका शोधकर्ताले सन् 1996 र सन् 2021 बीच 121 देशमा ऐतिहासिक मूल्य र मौसमी तथ्याङ्क लिएका थिए। उनीहरूले जलवायु परिवर्तनका कारण बढ्दो तापक्रमबाट सन् 2035 विश्वभर खाद्यान्नको मूल्य हरेक वर्ष 1.49 र 1.79% अङ्कको बीचमा बढ्ने अनुमान गरेका छन्। समग्र मुद्रास्फीति भविष्यमा सबैभन्दा खराब स्थितिमा 0.76 र 0.91% अङ्क बीच हुने बताइएको छ। रुसमा एउटा कन्सर्ट हलमा हतियारधारीले गोली चलाउँदा कम्तीमा 60 मृत्यु भएको छ। हमलामा परि 145 भन्दा बढी घाइते भएका छन्। रुसमा एउटा कन्सर्ट हलमा भएको आक्रमणमा परि कम्तीमा 60 ज्यान गएको छ। घटनामा 100 भन्दा धेरै घाइते भएका छन्। यो घटना मस्को नजिकैको क्रोकस सिटी हलमा भएको हो। रुसी मानव अधिकार आयोगले यो आक्रमणलाई आतंकवादी हमला भनेर टिप्पणी गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। कन्सर्ट अघि हलभित्र प्रवेश गरेका हतियारधारी समूहले अन्धाधुन्ध गोली चलाएका थिए। हल रहेको भवनमा आग लागि भएको छ। भवनमा अरू धेरै मानिस फँसेका हुन सक्ने अनुमान छ। इराक र सिरिया सक्रिय रहेको आईएसआईएल समूहले आफ्नो टेलिग्राम च्यानल मार्फत घटनाको जिम्मेवारी लिएको छ। अब खेल समाचार।
आरबीबी आठौ एनबीए भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फका उपाधि टिपटप हेल्थ नेपाल र महिलातर्फको उपाधि बुटवलको एभरेस्ट भलिबलले जितेको छ। महिलातर्फ तीन भारतीय खेलाडी सम्मिलित एभरेस्ट भलिबल क्लब बुटवलले नेपाल पुलिस क्लबलाई 3-1 हराउँदै उपाधि जितेको छ। शनिबार भएको फाइनलमा एभरेस्टले पुलिसलाई 19-25, 25-22, 25-18, 25-19 हराउँदै च्याम्पियन बनेको हो। पुरुषतर्फ आर्मीलाई 3-2 सेटमा हराउँदै टिपटप हेल्थ नेपालले उपाधि रक्षा गरेको हो। पुरुषतर्फ शनिबारले नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई 3-0 सोझो सेटमा हराउँदै तेस्रो बनेको थियो। महिलातर्फ शुक्रबार न्यू डायमण्डलाई 3-1 हराउँदै एपीएफ तेस्रो बनेको थियो। प्रतियोगिताको दुवैतर्फको विजेताले 5,00,000, दोस्रोले 2,50,000 र तेस्रो टोलीले 1,25,000 रुपियाँ प्राप्त गरेका छन्। सर्वोत्कृष्ट पुरुष तथा महिला खेलाडीले समान 40,000 र विधागत उत्कृष्ट सेटर, ब्लकर, सर्भर, स्पाइकर, लिबेरो र प्रशिक्षकले 15,000 प्राप्त गरे। त्रिभुवन आर्मी क्लबका दीपक अधिकारी र बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले तेस्रो संस्करणको राइट टू प्रोटिन हाफ म्याराथनको उपाधि जितेका छन्। शनिबार भएको हाफ म्याराथनको पुरुषतर्फ दीपक अधिकारीले निर्धारित दूरी 1:07:33 पूरा गरे। उनले नेपाल एपीएफ क्लबका गोपीचन्द्र कार्कीलाई 9 सेकेन्डले पछि पारेका थिए। त्रिभुवन आर्मी क्लबका दीपक अधिकारी र बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले तेस्रो संस्करणको राइट टू प्रोटिन हाफ म्याराथनको उपाधि जितेका छन्। शनिबार भएको हाफ म्याराथनको पुरुषतर्फ दीपक अधिकारीले निर्धारित दूरी 1:07:33 पूरा गरे। उनले नेपाल एपीएफ क्लबका गोपीचन्द्र पार्कीलाई 9 सेकेन्डले पछि पारेका थिए। पार्कीले 1:07:42 पूरा गर्दै दोस्रो स्थान हात पारे। तीर्थपुन 1:07:43 पूरा गर्दै तेस्रो भए। आर्मीका नरेन्द्र रावलले 1:08:51 पूरा गर्दै चौथो भए। खड्क बहादुर खड्काले 1:08:56 पूरा गर्दै पाँचौ बने। महिलातर्फ सन्तोषीले 1:20:19 पूरा गर्दै प्रथम बनिन्। नेपाल पुलिसकी राम माया बुढाले 1:21:56 पूरा गरिन्। तेस्रो बनेकी एपीएफकी पुष्पा भण्डारीले 1:23:02 पूरा गरिन्। त्यस्तै आर्मीकी पूर्ण लक्ष्मी नेपानेले 1:23:20 पूरा गरेर चौथो भइन् भने एपीएफकी फूलमती राणाले 1:25:17 पूरा गर्दै पाँचौ बनिन्। गत वर्ष पनि दीपक अधिकारीले नै राइट टू प्रोटिन हाफ म्याराथनको उपाधि जितेका थिए। सन्तोषीले गत वर्ष भने भाग लिएकी थिइनन्। पहिलो संस्करणमा प्रथम बनेकी थिइन्। हाफ म्याराथन महिला र पुरुषतर्फ दुवै विजेताले 1,00,000, दोस्रोले 75,000, तेस्रोले 50,000, चौथोले 40,000 र पाँचौले 30,000 प्राप्त गरे। त्रिपुरेश्वर स्थित दशरथ रंगशालाबाट शुरू भएको हाफ म्याराथन भक्तपुरको राधे राधे पुगेर सोही रूटबाट फर्किएको थियो। 10 किलोमिटर पुरुषतर्फ खुला प्रतिस्पर्धामा आर्मीले प्रथमदेखि पाँचौ सबै उपाधि जित्यो। मुकेश पाल प्रथम, सञ्जय श्रेष्ठ दोस्रो, गजेन्द्र राई तेस्रो, सुभाष कार्की चौथो र श्रीकाश राई पाँचौ बने। 5 किलोमिटर खुला महिलातर्फ आर्मीकी सृजना पाण्डेय प्रथम, राजपुरा दोस्रो, निर्मला केसी तेस्रो, आशा रावत चौथो र सुमित्रा कुमारी चौधरी पाँचौ बनिन्। स्कूलतर्फ 5 किलोमिटरमा विश्वराम कुवर प्रथम, बादल कार्की दोस्रो, विकेश घिमिरे तेस्रो, कृष्ण परियार चौथो र आशिष कुमार छेत्री पाँचौ हात स्थान पारे। व्हीलचेयर 3 किलोमिटर पुरुषतर्फ राम काजी मिजरा प्रथम, रमेश खत्री दोस्रो, प्रेम विक तेस्रो, दीपक आलेमगर चौथो र विष्णु पुकार श्रेष्ठ पाँचौ स्थानमा रहे। व्हीलचेयर रत महिलातर्फ ऐश्वर्य कुमारी कुमाल प्रथम, यामी झाँक्री मगर दोस्रो, रजनी राई तेस्रो, पेमा गुरुङ चौथो र बबिता थापा पाँचौ स्थानमा रहिन्। प्रोटिनमाथिको अधिकारको मर्मलाई आत्मसात गर्दै प्रोटिनजन्य पदार्थमा पहुँच बढाउन नेपाल भेटेनिनरी एसोसिएसनले यस म्याराथन आयोजना गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्य अञ्जन धमलाको नेतृत्वमा ई स्पोर्ट्स खेलको संस्थागत विकास सुरु भएको छ। चीनमा सम्पन्न गत 19 एसियाली खेलकुदमा पहिलो पटक नेपालले ई स्पोर्ट्स विधामा प्रतिस्पर्धा गरेको थियो। देशभित्र युवाहरूमा निकै लोकप्रिय र एसियन गेम्समा नेपालका खेलाडीले राम्रो प्रदर्शनपछि राखेपले ई स्पोर्ट्स खेलको संस्थागत विकास गर्ने पहल गर्दै आइरहेको छ। सोही क्रममा राखेपकै बोर्ड सदस्य धमलाको नेतृत्वमा ई स्पोर्ट्स संघ नेपाल इसानको तदर्थ कमिटी बनेको थियो। ई स्पोर्ट्स संघ नेपाल इसानको पहिलो साधारण सभाले धमलालाई नै निर्विरोध अध्यक्षमा चयन गरेको छ। काठमाडौँमा भएको सभाले धमलाको अध्यक्षतामा 16-सदस्यीय केन्द्रीय कार्य समिति निर्विरोध चयन गरेको हो। नेतृत्वमा निर्वाचित भएपछि धमलाले सम्भाव्यता बोकेको यो खेललाई छिट्टै एसियाली खेलकुद र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पदक दिलाउने आधार तय गर्ने बताए। संघको वरिष्ठ उपाध्यक्षमा हिम विक्रम केसी, उपाध्यक्षमा कल्पदीप राई र पुरन खड्का निर्विरोध चयन भएका छन्। त्यस्तै महासचिवमा पवन कार्की तथा सचिवमा आशिष दाहाल र बालकुमार केसी निर्वाचित भएका छन्। घनश्याम ढुङ्गेल, सञ्जीव
भट्टराई, सीजन भट्टराई, पुकार केसी, डाक्टर घनश्याम पाण्डे, प्रज्वल कदरिया, विपुल भट्टराई, मौसमी लामा र विजय खड्का सदस्यमा चयन भए। समान एक उपाध्यक्ष र सचिव तथा तीन सदस्यको मनोनयनपछि कार्यसमितिले पूर्णता पाउनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। भोलि र पर्सी फागु पर्व मनाइदै होलीका लागि प्रहरीको सुरक्षा व्यवस्था मजबूत। काठमाडौँमा 90 ठाउँमा चेकिङ, ड्रोनबाट निगरानी हुने। पोखरा महानगरको बहुरूपी चाल मान्दैन अदालतको आदेश। फेवातालको पाखो कटान गरिरहँदा महानगरपालिका मूक दर्शक। नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटक ल्याउनु पर्नेमा ड्यारल वेटको जोड। इन्ट्रपेड स्थापना नेपालकै कारण सम्भव भएको स्मरण। विश्वव्यापी बढ्दो तापक्रमले खाद्य वस्तुको मूल्य र समग्र मुद्रा स्फीति बढ्ने असर अलग अलग भए पनि विशेष गरी विकासोन्मुख देशमा यसको महसुस हुने। र एनबीए भलिबल च्याम्पियनसिप पुरुषतर्फको उपाधि टिपटप हेल्प नेपाललाई, महिलातर्फ पुलिसलाई हराउँदै बुटवलको एभरेस्ट क्लब च्याम्पियन। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।